सिभिल लघुवित्त वित्तीय संस्थाले धेरै ठूलो संख्यामा भ्याकेन्सी सार्वजनिक गरेको छ र भ्याकेन्सी तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। आजको यस भिडियो अन्तर्गत तपाईले कसरी यसमा एप्लाई गर्न सक्नुहुन्छ र एप्लाई गर्दा तपाईको उमेर कति हुनुपर्ने छ र तपाईको योग्यता कति चाहिनेछ सम्पूर्ण जानकारी गराउनेछु। कृपया भिडियो पूरा हेर्नु होला। अब तपाईहरुले सिभिल लघुवित्त वित्तीय संस्थाले सार्वजनिक गरेको सूचना स्क्रिनमा हेर्न सक्नुहुन्छ र यदि तपाईलाई यस सूचना सम्बन्धी अनि यस भ्याकेन्सी सम्बन्धी कुनै पनि थप जानकारीको लागि तपाईले माथि दिएको टेलिफोन नम्बरमा कल गरेर सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। टेलिफोन नम्बर भिडियोको डिस्क्रिप्सनमा पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले तल विज्ञापन हेर्न सक्नुहुन्छ। विज्ञापन धेरै ठूलो संख्यामा सार्वजनिक भएको छ र तपाईको अलग-अलग भ्याकेन्सी यानी अलग-अलग पदको अलग-अलग शैक्षिक योग्यता हेरेर तपाईलाई सार्वजनिक गरिएको छ। त्यसैगरी तपाईले सुरुमै देख्न सक्नुहुन्छ विविध बनेको छ। विविध विभागको लागि तपाईको एकजना बनेको छ। त्यसैगरी अनुगमनको लागि तपाईको चारजना बनेको छ। अनुगमन अधिकृत बनेको छ पाँचजना। त्यसैगरी शाखा कार्यालय प्रमुख बनेको छ 37 जना र त्यसैगरी कनिष्ठ सहायक बनेको छ यहाँनिर 38 जनाको भ्याकेन्सी रहेको छ। तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नु तपाईले आफ्नो योग्यताको हिसाबमा तपाईले आफ्नो पदलाई सिलेक्ट गरेर एप्लाई गर्नुपर्नेछ। एप्लाई गर्दा तपाईले चाहेको पदलाई तपाईले त्यहाँनिर उल्लेख गर्नुपर्नेछ। तपाईले यहाँनिर मान्यता देख्न सक्नुहुन्छ कमसेकम तपाईको एसएलसी पास भएको हुनुपर्नेछ र तपाईको एसएलसी पास छ भने तपाईले यहाँनिर कनिष्ठ सहायकको लागि एप्लाई गर्न सक्नुहुन्छ या तपाईले शाखा प्रमुखको लागि तपाईले एप्लाई गर्न सक्नुहुनेछ। त्यसैगरी विभिन्न पदको लागि यहाँनिर अलग-अलग शैक्षिक योग्यता उल्लेख गरिएको छ जुन तपाईले क्लियर रूपमा देख्न सक्नुहुन्छ। त्यसैगरी तपाईलाई यहाँनिर तल परीक्षा सम्बन्धी किसिम भनेर तल देख्न सक्नुहुन्छ। उल्लेखित पदहरूको लागि भनेको छ प्रस्तुत कला र अन्तर्वार्ता हुने र विशेष प्राथमिकता भनेको छ कम्प्युटर। त्यसैगरी तपाईको इमेल या इन्टरनेट नेपाली टाइपिङ सम्बन्धी थप जानकारी भएका या मोटरसाइकल चालकहरू या अनुमति पत्र प्राप्त भएका त्यस्ता व्यक्तिहरूले यहाँनिर थप प्राथमिकता दिइनेछ। त्यसैगरी तपाईको उमेरको कुरा गर्नुपर्दा तपाईले तल उमेर हेर्न सक्नुहुन्छ। दरखास्त दिने अन्तिम दिन सम्म भनेको छ कर्मश संख्या 1, 2, 3 को लागि 21 वर्ष पुगेर 40 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी तपाईको बाँकीको लागि 18 वर्ष पूरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ र महिलाहरूको हकमा थप 5 वर्ष हुनेछ जुन तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। त्यसैगरी तलब सुविधा भने तपाईले तल हेर्न सक्नुहुन्छ। वित्तीय संस्थाको नियम अनुसार तपाईको तलब सुविधा हुनेछ र यदि तपाईहरु यस वित्तीय संस्थामा काम गर्न इच्छुक हुनुहुन्छ भने तपाईले आजको 15 दिन भित्रमा तपाईले एप्लाई गरिसक्नुपर्ने छ। तपाईहरुले कसरी एप्लाई गर्ने त एप्लाई गर्नको लागि तपाईले दुईटा मेथडबाट एप्लाई गर्न सक्नुहुन्छ। पहिलो रहेको छ तपाईले अनलाइनबाटै एप्लाई गर्न सक्नुहुन्छ जुन तपाईले अनलाइनको लागि तल तपाईले यो लिंक प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईको ओरपरमा यसको कार्यालय छ भने तपाई डाइरेक्ट रूपमा कार्यालयमै गएर पनि तपाईले एप्लाई गर्न सक्नुहुन्छ जुन तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। कृपया तपाईलाई यस भ्याकेन्सी सम्बन्धी कुनै पनि थप जानकारी चाहिएमा तल दिएको टेलिफोन नम्बरमा तपाईले कल गर्न सक्नुहुनेछ।